नमस्कार डाफेटिभमा स्वागत छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको यात्रातिर देशलाई डोर्याउन माओवादी आन्दोलनलाई एकीकृत गर्नुपर्ने बताउनु भएको छ बुधबार माओवादी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले देशमा समाजवादको आधार तय गर्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउनका लागि सबै माओवादी घटकहरूले आफ्नो कमजोरी आत्मसमीक्षा साथ एकीकृत हुनुपर्ने बेला आएको बताउनु भएको हो प्रचण्डले विप्लब धर्मेन्द्र बास्तोला मोहन वैद्य लगायतका नेताहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको जानकारी पनि दिनुभयो क्रान्तिको खोजी गर्ने मोहन वैद्य र विप्लवको नियतप्रति आफ्नो शङ्का नभएको तर चाहनाले मात्रै क्रान्ति नहुने उहाँको भनाइ छ प्रचण्डले माओवादीहरू एकजुट हुनुपर्ने दबाब जनता र कार्यकर्ताहरूबाट आएको उल्लेख गर्दै जनता नै इतिहासका निर्माता भएको आफूहरूले भन्दै आएको बताउनुभयो त्यस्तै उहाँले तत्कालीन नेकपामा केपी ओली प्रवृत्ति नेतृत्वमा रहँदा प्रतिगमनतर्फ जाने खतरा भएकाले आफूहरूले विद्रोह गर्नुपरेको तर्क पनि गर्नुभयो एमाले भित्र केपी भी ओली नहुने हो भने हजारौँलाई समाजवादको यात्रामा डोर्याउन सकिने आफ्नो तिन वर्षको अनुभव रहेको उहाँले बताउनुभयो आफूहरूले नेकपा एमालेमा समाजवादको बिउ रोपेर आएको भन्दै त्यो केही समयपछि फुल्ने र फल्ने समेत प्रचण्डले बताउनुभयो कार्यक्रममा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुनसहितका नेता कार्यकर्ता नेकपा माओवादी केन्द्र प्रवेश गरेका थिए क्रान्ति फेरि पनि वर्गको कर्म हो ठोस परिस्थितिको ठोस विश्लेषण र विचारको सहीपना बिना चाहनाले मात्रै क्रान्ति हुन सक्दैन यथार्थ था। फेरि पनि त्यो अनुभव जो वैद्यजीले या विप्लवजीको नेतृत्वकोमा भएका साथीहरूले जो अनुभव हासिल गर्नुभयो त्यो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ त्यसलाई निषेधित गर्ने गल्ती मैले चाहिँ गर्ने छैन त्यो पनि हाम्रै अनुभव हो त्यहाँ पनि रगत पसिना बगेको छ किनभने त्यसलाई पनि हामीले आफ्नो अभियानको एउटा कडीको रूपमा जोड्नै पर्ने हुन्छ त्यस कारण म के भन्न चाहन्छु भने यदि एकचोटि फेरि हामी सबै माओवादीहरूले आत्मसमीक्षा गरेर यो देशको राष्ट्रिय एकताको र रा स्वाधीनताको निम्ति समाजवादको आधार निर्माणको निम्ति र रा जनतालाई राहत विकास र रा, समृद्धिको एउटा नयाँ यात्रातिर नेतृत्व गर्ने दायित्व हामीले पुरा गर्ने हो भने हामी सबभन्दा पहिला एक ठाउँमा उभिन जरुरी छ हामी सबै एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने हो भने मलाई अहिले पनि पुरै विश्वास छ कि देशको अत्यधिक ठुलो सङ्ख्याको जनताले हामीलाई साथ दिनेछ र हामी विजयी हुनेछौँ कसैले हाम्रो विजयलाई रोक्न सक्ने छैन यो विश्वास म व्यक्त गर्न सक्दछु त्यस ती शहीदहरू शहीद, शहीद नै हुन् ती बन्दी साथीहरू रिहा गर्नको निम्ति मैले मेरो ठाउँबाट जोड गरेको गरेकै छु गठबन्धनमा पनि सरकारसँग पनि ती सबै बन्दी रिहा गर्न बारेमा कुरा भइराखेका छ र क्रमशः रिहाको प्रक्रिया अगाडि बढी पनि राखेका छ त्यस कारण म अब कोही साथीहरू चाहे विप्लवजीको नेतृत्वमा बाँकी रहेका साथीहरू या धर्मेन्द्र हेमन्तको नेतृत्वमा बाँकी रहेका साथीहरू या वैद्यजी लगायतका साथीहरूलाई पनि एकचोटि गम्भीर आत्मसमीक्षा गरौँ ठोस वस्तुको ठोस विश्लेषण मार्सवादको आत्मा हो भनेर लेनिनले निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो हामी सबैले भन्थ्यौँ सबैले आफ्नो कमजोरी स्विकार्ने आँट गरौँ आफ्नो कमजोरी स्विकार्ने आँट गरौँ र एक ठाउँमा ल्याएर एउटा नयाँ विश्लेषण र संश्लेषण गरौँ र यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा सुदृढीकरणको एउटा महाअभियानमा हामी अगाडि बढौँ समाजवादको आधार निर्माण गर्ने अभियानमा अगाडि बढौँ मलाई खुसी छ अहिले क्रमशः सबैतिर एउटै चेतनाको विकास भएको छ माओवादी पहिला एक ठाउँमा हुनै पर्छ सबैतिर छ यो यसलाई अब कसैले थ्याक्न सक्दैन मैले पनि यो भावनालाई सम्मान गर्न सकिनँ भने मैले पनि थ्याक्न सक्दिनँ ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता त्यहाँ जाने खतरा पैदा भयो हामीले विद्रोह गर्नु पर्यो तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो त्यो नेतृत्व नहुने हो भने अरू हजारौँ कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ मैले तिन वर्षको अनुभव जे गरेँ त्यो तिन वर्षको अनुभव भनेको एमाले भित्रका पनि हजारौँ कार्यकर्ताहरूलाई नेताहरूलाई एकीकृत र केन्द्रीकृत गरेर लान सकिँदो रहेछ भन्ने अनुभव हो सकिँदो त भन्ने अनुभव होइन तपाईँहरूलाई लाग्न सक्छ ला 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 सकिएन नि त बिग्रियो नि त भन्ने लाग्न सक्छ ला ला तर त्यहाँ बिउ रोपिएको छ हामी माओवादीले बिउ रोपेर आएका छौँ हेर्नु होला केही समयपछि त्यो फुल्छ फल्छ त्यस कारण त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्ने छ आजको समाचार तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको समाचार तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त आजको लागि यति नै अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार